तिमीले दिएको पिराती छल्कियो छल्कियो मनको घैलामा, फोटो खिचेर मायाको टाँसिदियो कि बोइलामा। अब जात्रा जात्रा खास जुन हिसाबले जात्रा जात्रामा काम गरे, जात्रा जात्रा भनेको त्यो सबभन्दा मेन कुरो हो, त्यसमा के भइदियो भने मेरो लागि प्राण आफ्नो खुट्टामा आफैले बन्चर हानेको छु जस्तो त लागेको त छैन। फिल्म रिलिज भएपछि चाहिँ त्यस्तो के हुँदो रहेछ, खुट्टामा बन्चरै हानेर रहेछ कि हानेर रहेछ, त्यस जस्तो आउँछ। जुन मट्टीमालामा गरेको अनुभव, त्यहाँ गरेको कमी कमजोरी र त्यसमा भएका त्रुटिहरूलाई यसमा सुधारेर राम्रो गर्ने प्रयास गरेको छु। योभन्दा अगाडिको मिट्टीमाला भन्ने फिल्म त हेर्नु पाएको छैन मैले, तर उहाँको इन्टरभ्यू सुनेको थिएँ मैले क्रान्तिवरमा। त्यो इन्टरभ्यू सुन्दाखेरि मलाई लाग्यो उहाँले अनुभवी र उहाँले मेहनत गर्नुहुन्छ भन्ने चाहिँ त्यो इन्टरभ्यूबाट मलाई लाग्यो। माया पिएमटीमा काम गर्न चाहिँ एकदमै सजिलो भयो, स्पेसली कोसिसहरूलाई थ्याङ्क यू भन्न चाहन्छु, उहाँले गर्दा मलाई एकदमै इजी भयो। म त फिल्म लाइक गर्छु कि गर्दिनँ भइरहेको थियो, लाइक कि सिकेको छ कि छैन भइरहेको थियो, तर उहाँको एकदमै सपोर्ट थियो। अनि प्रड्युसर सर डिरेक्टर सरलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु। नेपालमा भङ्गेरी डन भनेर चिनिने अर्जुन गुरुङ जो प्रहरीको इन्काउन्टरबाट बस्नु भएको थियो त्यो समय, र उहाँले मलाई अन्तर्वार्ता दिँदा अब भङ्गेरी होइन, भङ्गेरी त सानो, अब राँगोडन बन्छु भन्नुभएको थियो। समयले अलिकति गति लाग्न खोजा भएर म चाहिँ अब बाई बाई भन्न चाहन्छु। जसले नेपाली चलचित्रलाई धेरै नै माया गर्नुहुन्छ, तर बनाएको हिसाबले यो पहिलो फिल्म हो, प्रवीण थापालाई म अगाडि बोलाउँछु। आज प्रवीणजीकै कारण यो फिल्म बन्न सम्भव भएको छ। प्रवीणजी 10 वर्ष कोरियामा बस्नु हो, 7 वर्ष रेस्टुरेन्ट चलाउनु हो, र खास गरिकन म्यान पावर व्यवसाय पनि हुनुहुन्छ। भूकम्प ताका धेरै नेपालीलाई सामाजिक कार्यमा उहाँले राहत वितरणदेखि लिएर घर निर्माण पनि गर्नुभएको छ। सामाजिक कार्य सँगसँगै यो फिल्म निर्माणमा उहाँले हात हाल्नु भएको छ। र अहिले बिहाई फिल्म्स आफ्नै ब्यानर मार्फत यो माया फिल्म तपाईँहरू माझ लिएर आउनु भएको छ। बिहाई फिल्मसँग सहकार्य गरेको छ एसए फिल्मले, र एसए फिल्मबाट म निर्माता सबिन अधिकारीलाई अगाडि बढाउँछु। हेर्नुहोस् त सबिनजी यङ हुनुहुन्छ, तपाईँ ठाडो ठाडो। उहाँको विषयमा भन्नुपर्दा उमेर भर्खर 26, यो उमेर भनेको त सिक्ने उमेरै हो, पढ्ने उमेरै हो, तर पढाइको सिलसिलामा 4 वर्ष जापान बस्नुभयो, जापानको एक खालको अनुभव पनि छ, र नेपाली फिल्ममा अब केही गर्नुपर्छ भनेर यो उमेर र जोस लगाइरहनु भएको छ। सबिन अधिकारी जो एसए फिल्म्सबाट हुनुहुन्छ, हाम्रा दुई मेकरलाई मैले चिनाएँ। यति मात्र होइन, सबिनजीले यो फिल्ममा एसिस्टेन्ट डिरेक्टर भएर पनि काम गर्नुभएको छ, र फिल्मको लेखक पनि हुनुहुन्छ सबिन अधिकारी। जुन जुन विषयमा हात हाल्नु भएको छ सफलता अवश्य मिल्छ भन्ने मलाई लाग्छ, किन भन्दा यो त स्टार्टिङ मात्रै हो, धेरै गर्न बाँकी नै छ। अब म निम्ति आउँछु फिल्मका क्याप्टेन, जसले यसभन्दा अगाडि मट्टीमाला फिल्म निर्देशन गर्नुभएको थियो, युवा निर्देशक हुनुहुन्छ, युवा जोस छ। अहिले माया फिल्म तपाईँहरूमा आज लिएर आउने हाम्रा यो फिल्मका क्याप्टेन हुनुहुन्छ टेक पौरखी राई। फिल्मको तन्मा निर्देशन श्री श्रेष्ठको, श्रीजी आउनु भएको छ भने प्लिज बाहिर हुनुहुन्छ, आउनु भएको छैन श्रीजी, सायद अब कामको सिलसिलामा प्राविधिक साथीहरू त व्यस्त नै हुनुहुन्छ दैनिक जसो। चलचित्रको सम्पादन गर्नुभएको छ नकुल खड्काले, नकुलजी आउनु भएको छ भने नकुलजी, नकुलजीलाई देखिरहेको छैन। चलचित्रको गीतमा सङ्गीत गर्नुभएको छ कोशिश छेत्रीले, कोशिशजी अन्ध भए आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएँ। कोरियोग्राफर हुनुहुन्छ शिशिर खाती, चलचित्रको गीतमा नृत्य निर्देशनको पाटो शिशिर खातीले सम्हाल्नु भएको छ, उहाँ पनि अनुपस्थित पाएँ। र गायक गायिकातर्फ जाउँ, फिल्मको गीतमा कोशिश छेत्री, रेखु सहयात्री र बिन्दु परियारले आवाज गर्नुभएको छ। ब्याकग्राउन्ड स्कोर शैलेश श्रेष्ठको, अब चिफ असिस्टेन्ट मैले भनिहालेँ सबिन अधिकारी हुनुहुन्छ। पोस्ट प्रोडक्सन हाम्रो मल्टी मेट र सिनेजोनमा भएको हो। अब डिस्ट्रिब्युटरको कुराकानी गर्नुपर्दा अहिले हप्तै पिछे जस्तो उहाँको हातमा फिल्म छ। काठमाडौँ उपत्यका लागि अहिलेका निकै चलेका वितरक, जसको रिच इन्टरटेनमेन्ट मार्फत धेरै फिल्म वितरण भइरहेको छ, आजै रिलिज फिल्म चर्चा हुई पनि उहाँले नै वितरण गर्नुभयो। म करण क्रेजी सरलाई अगाडि बढाउँछु।
करणजी को हफ्ते पीछे फिल्म मैं देखी आऊस उपत्यका बाहिरका लागि भने एफटी कम्पनीले यो फिल्म वितरण गर्दैछ। एफटीबाट कोही प्रतिनिधित्व पाउनु भएको छ भने अगाडि म बोलाउँछु। एफटीबाट मैले प्रतिनिधित्व गर्ने कोही व्यक्ति देखिरहेको छैन र के कति हलमा लाग्दैछ, उपत्यकामा कतिवटा हल पाउनेवाला छ, हाम्रो करणजीले नै प्रश्न पार्नुहुन्छ। रिलिज डेट भनिहाले मङ्सिर 20 अल नेपाल रिलिज हुँदैछ। फिल्मको जनरा लभ स्टोरी, फ्यामिली ड्रामा अनि कमेडी। र यो फिल्म कुलेखानी काठमाडौँ लगायतका स्थानमा सुटिङ भएको थियो 45 दिन लगाएर। अब बजेट राम्रै बजेट खर्च भएको भन्नुभएको छ मेकअप साथीहरूले, बाँकी कुरा उहाँले नि प्रश्न गर्नुहोला। अब म कलाकारतर्फ लाग्छु। चलचित्रमा प्रमुख त सबै प्रमुख हो, तर यो नाम अगाडि पछाडि आउँदा कतिलाई लाग्न सक्ला, तर प्रमुख त म थोरै रोल निर्वाह गर्नेलाई नै प्रमुखै मान्छु, नत्र त्यो भएन भने फिल्म पनि बन्दैन। म कलाकार साथीहरूको नाम लिन्छु। कोशिश छेत्री, कोशिशजी आउनु भएको छैन। कोशिशजी आफैमा सङ्गीतकर्मी हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ र उहाँले फिल्म पनि पछिल्लो समय खेलिरहनु भएको छ। यो फिल्मको प्रमुख कलाकारको रूपमा कोशिश छेत्री अन्धवेमा आउँदै हुनुहुन्छ। अर्को कलाकार हुनुहुन्छ किरण चन्द। ओके किरणजी हामी आज उपस्थित हुनुहुन्छ। किरणजी यहाँहरूको लागि नयाँ अनुहार लाग्न सक्छ, तर थिएटर आर्टिस्ट हुनुहुन्छ, थिएटरमा आबद्ध आर्टिस्ट, अहिले नेपाली चलचित्रमा राज गरिरहेका पनि छन्, त्यो देख्न सकिन्छ। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ सरोन बस्नेत, सरोनजी पनि अनुपस्थित पाए। त्यस्तै अञ्जली अधिकारी, अञ्जलीजी पनि आउनु भएको छैन। चलचित्रका अर्का कलाकार हुनुहुन्छ अनुपमा भण्डारी, उहाँ पनि आउनु भएको छैन। त्यसै गरी अर्का कलाकार हुनुहुन्छ अर्जुन गुरुङ, जसलाई हामी भङ्गेरी डन भनेर चिन्छौँ, डनहरूको पनि अनेक उपनाम छन् है, भङ्गेरी डन हुनुहुन्छ। त्यसै गरी अर्को कलाकार जयनन्द लामा, निकै सिनियर आर्टिस्ट, लोक सर्जक पनि हुनुहुन्छ, उहाँ पनि अनुपस्थित पाएँ। अरुणा कार्की, अरुणाजी पनि अनुपस्थित हुनुहुन्छ। त्यसै गरी रमन राई, यो फिल्मको अर्को कलाकार, रमनजी अगाडि आउनुहोला। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ सदीक्षा महर्जन, अन्धवे हुनुहुन्छ, ओके। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ सागर बस्नेत, ए सागर आउनुहोस्, सागरले हामीलाई खिचिरहनु भएको रहेछ। र जो कलाकार आउनु भएको छ, जो अनुपस्थित हुनुहुन्छ, उहाँहरू आइसके पछाडि म अगाडि बोलाएर उहाँहरूको पनि भनाइराख्ने नै छु। ओके यहाँ छुटाउनु भएछ कलाकारमा हाम्रो देव कुमार श्रेष्ठ, जो आफैमा निर्देशक पनि हुनुहुन्छ। मलाई त आज अतिथिको रूपमा चाहिँ शुभकामना दिन आउनुभयो कि भन्ने लागेको, यहाँ साथीहरूले ठिकाउनु भएको थिएन। देव सर तपाईँलाई म प्लिज अगाडि एकदम हार्दिकका साथ अगाडि बढाउँछु। देव कुमार श्रेष्ठ निर्देशन उहाँको विधा, तर बेला भएर खेल्नु पनि हुन्छ। उपस्थित हुनुभएका सम्पूर्ण अग्रज महानुभावहरूमा मेरो एकदमै उहाँहरूलाई म स्वागत गर्न चाहन्छु र यहाँ आउनुभएका मिडियाका साथीहरू, पत्रकार साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो यस ट्रेलर रिलिज कार्यक्रममा। मैले जुन प्रयास गरेँ मट्टीमालामा होइन, त्यो भन्दा केही राम्रो गरेको छु जस्तो लाग्छ मलाई। फेरि जुन मट्टीमालामा गरेको अनुभव, त्यहाँ गरेको कमी कमजोरी र त्यसमा भएका त्रुटिहरूलाई यसमा सुधारेर राम्रो गर्ने प्रयास गरेको छु। हाम्रो यस फिल्ममा फ्यामिली ड्रामा, कमेडी, एक्सन, लभ स्टोरी सबै मिक्सअप छ। यो एउटा व्यावसायिक टार्गेट गरेर बनाइएको फिल्म हो, जहाँसम्म लाग्छ दर्शकहरूलाई 2 घन्टा हेर्दाखेरि कहीँ पनि बोरिङ नहोस् भनेर हामीले पल पलमा मिहिनेत गरेर कम्ती भने 1 वर्षको वर्कसप गरेर हामीले यो काम गरेका छौँ। यसको लागि यो अवसर दिनुहुने निर्माता प्रवीण थापा दाई र हाम्रो स्क्रिप्ट राइटर प्रोड्युसर सबिन अधिकारी भाइ, एकदमै डाइरेक्सनको पनि राम्रो नलेज भएको र प्रत्येक कुराहरूलाई ध्यान दिएर लेख्ने भाइलाई म धन्यवाद दिन चाहन्छु यस स्टेजबाट। र हाम्रो जति पनि कलाकार हुनुहुन्छ, खुसी छेत्री, भङ्गेरी डन, जसलाई अब उहाँको नाम चाहिँ अर्जुन गुरुङ, अनि कालो राणा, उहाँको त अब जात्रै जात्राबाट अब अहिले राम्रो प्रशंसा पटनिसक्नु भएको छ उहाँले, अनि किरण चन्द हुनुहुन्छ, यहाँ अरू कलाकार रमन भाइ र नयाँ जोसले आउनु भएको छ, उहाँ पनि एकदमै राम्रो गर्नुभएको छ, अनि सँगै हुनुहुन्छ अब डाइरेक्टरै हुनुहुन्छ उहाँ पनि,
उहाँलाई म धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो देव दाई उहाँले धेरै फिल्म निर्देशन गरिसक्नु भएको छ। म अलिकति नर्भस पनि छु, सम्भवतः नेता बन्न गाह्रो हुन्छ भन्छ, यही कारणले होला धेरैजनाको अगाडि बोल्न अलिक गाह्रो हुन्छ है। यही छ अब हाम्रो माया प्रेम भन्ने फिल्म चाहिँ एउटा 2 घन्टा 15 मिनटको, जहाँ हेर्दाखेरि हाम्रो सङ पनि अस्ति भर्खरै रिलिज भयो फोटो खिचेर भन्ने, जो दर्शकहरूले अत्यन्तै रुचाइदिनु भएको छ, र अहिले 6 दिनमै पनि हाम्रो अहिलेसम्म हाम्रो खासै पब्लिसिटी पुगेको छैन, त्यसमा हामीले रियलाइज गरेको छौँ। अब आउँदा दिनमा हामी पब्लिसिटीमा एकदमै फोकस गरेर लाग्नेछौँ, अनि यस फिल्मलाई चाहिँ हाम्रो रिच इन्टरटेनमेन्ट उपत्यकामा हाम्रो करण श्रेष्ठ जिल्लामा धन्यवाद दिन चाहन्छु। हाम्रो फिल्म उहाँले वितरकको रूपमा लिइदिनु भएकोमा, र एफडी जो यहाँ कोही पनि सदस्य उपस्थित हुनुहुन्न जस्तो लाग्छ मलाई, उहाँले उपत्यका बाहिर लिइदिनु भएको छ। यस फिल्मले दर्शकको मन जित्नेछ र सबै दर्शकहरूलाई पल पलमा इन्टरटेनमेन्ट गराउनेछ भन्ने आशा राख्दै म सम्पूर्ण उपस्थित पत्रकार साथीहरू र अग्रज मिडिया कर्मी र चलचित्र कर्मी र मेरा आफन्त साथीभाइहरूलाई म यस ट्रेलर रिलिज कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबै साथीहरूमा नमस्कार। अब मेरो अनुभव फिल्मभन्दा अरू चिजमा धेरै छ, तर मेरो चाहिँ टिम, यो भाइ, हाम्रो यो निर्देशक र हाम्रो कलाकार साथीहरू, उनीहरूसँग मिलेर गर्दाखेरि मलाई एकदम सजिलोसँग एकदम सरलसँग फिल्म बनाएँ। बाँकी अनुभव मेरो भाइले गर्छ। नमस्कार सबैजनालाई। अनुभवको कुरा गर्दा चाहिँ म त नयाँ मान्छे है, मलाई यो फिल्म लाइन भनेको त्यति थाहा पनि नभएको मान्छे। पहिला चाहिँ गर्दै जाँदाखेरि जे होस् टिम राम्रो भएर होला, सायद मलाई धेरै नै सहज लाग्यो, काम गर्दै जाँदा धेरै कुराहरू पनि सिक्न पाएँ, अनुभवहरू दुःख पनि भयो कहिलेकाहीँ, अब कहिले खुसी पनि लाग्यो, त्यस्तै भयो उतार चढाव, कहिले सुख दुःखमै फिल्म सिद्धियो, तर जे होस् राम्रो मुभी बनाउने प्रयास गरेका छौँ हामीले, हाम्रो टिमले। हेरौँ अब के हुन्छ। अब सबिनजीले नि बोलिसक्नु भएको म यहाँ थोरै उभिएका थिएँ, दुईजना मेकरको कुरा त सुनि नै हाल्नु हो, कसरी टिमवर्क गरिएको रहेछ भन्ने कुरा आइ नै सकेको छ। अब पल्ला छेउतिर जान्छु। अब हाम्रो करणजी हुनुहुन्छ, करणजी अहिलेको व्यस्त डिस्ट्रिब्युटर हुनुहुन्छ, हप्ते पछि हातमा फिल्म छ, र उहाँले भन्नुभएको छ अब हलको चाँचो पाँचो जिम्मा मिलाउने काम मेरो हो, मैले भाषण बाजी भन्दा पनि हल जति सक्दो धेरैवटा मिलाउँछु भन्नुभएको छ। करणजी यहाँ धेरै धेरै धन्यवाद, समयको पनि ख्याल गरिदिनु भयो यहाँले, किनभने साढेको कार्यक्रम 3 घन्टा लागिसक्यो। अब रमनजीको कुरा, रमनजी नयाँ हुनुहुन्छ, केही उहाँको सुन्नुपर्छ हामीले, किन भन्दा नयाँ आगन्तुकहरूलाई स्वागत गर्नुपर्छ, उहाँहरूको पनि केही सोच हुनसक्छ, रमनजीबाट केही कुरा सुनौँ। मलाई यो चलचित्रमा अब त हाम्रो प्रवीण सर अनि त्यसपछि हाम्रो टेक सर हाम्रो सविन साथी उहाँले आबद्ध गराउनु भयो, खुसी लाग्यो जस यो चलचित्र खेल्न मौका पाएँ होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चलचित्र राम्रो बनेको छ, मङ्सिरी 20 गते आउँदैछ सिनेमा हलहरूमा, यति भन्न चाहन्छु। धेरै धेरै धन्यवाद रमनजीलाई, तपाईँको रातोपट निकै स्वागत पनि छ। अब निर्देशक देव कुमार श्रेष्ठ जसले फिल्म डाइरेक्सन गर्नुहुन्छ तर सँगै यो फिल्ममा खेल्नु भएको छ, आफ्ना उहाँलाई त आशीर्वाद पनि तपाईँको चाहिन्छ, किन भन्दा तपाईँ निर्देशकको हिसाबले र कलाकार रहिरहँदा पनि तपाईँले विभिन्न गर्नुहुन्छ, तपाईँ गेटअप बढो मैले अहिले चर्चा गरेको थिएँ, बलिउडमा यस्तै यस्तै प्रकारका क्या उमेर पाकिसके पछाडि एउटा छुट्टै देखिन्छ नि क्यारेक्टर, त्यो प्रकारको म देवजीमा पाउँछु, उहाँको पनि केही अनुभव सुनाउँ। अब अनुभव कुरा गर्नुपर्दाखेरि माया प्रेम मा चाहिँ हाम्रो स्पेसली चाहिँ छेत्रीजीको अनुरोधमा यो टिम क्षेत्र पाइयो, त्यस्तै गरी प्रवीण थापाजी मेरो एकदम पुरानो मित्र पनि हुनुहुन्छ त्यो कारण पनि, र सम्पूर्ण टिमलाई चाहिँ सर्वप्रथम त माया प्रेममा एउटा सानो स्थान दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनुभवको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो यस चलचित्रका निर्देशक टेकबहादुरजीको योभन्दा अगाडिको मिट्टीमाला भन्ने फिल्म त हेर्नु पाएको छैन मैले, तर उहाँको इन्टरभ्यू सुनेको थिएँ मैले क्रान्तिवरमा, त्यो इन्टरभ्यू सुन्दाखेरि मलाई लाग्यो उहाँले अनुभवी र उहाँको उहाँले मेहनत गर्नुहुन्छ भन्ने चाहिँ त्यो इन्टरभ्यूबाट मलाई लाग्यो, त्यो कारण पनि यसमा चाहिँ
खेलको लागि मलाई आउँदाखेरि पक्कै पनि अब टेक्नोलोजीसँग मैले चाहिँ काम गर्नुपर्छ जस्तो लागेर यो टिमसँग आबद्ध भएँ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो माया प्रेम सफल होस्, राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। आगामी दिनमा टेकबहादुरजीलाई फेरि योभन्दा राम्रो चलचित्र निर्देशन गरेको हेर्न पाऊँ, शुभकामना छ। धन्यवाद, धेरै धेरै धन्यवाद देव सरलाई। अब म कालो राणाको छेउमा आएँ, हेर्नुहोस् त कस्तो बडो गजबको नाम, केटीले बोलाउँदा नि कालो नामै हेर्नुहोस् न कालो। कालो सर, अब तपाईँ जात्रै जात्राबाट नोटिस हुनुभएको, त्योभन्दा अगाडि नै गर्नुभएको, यसमा के छ नेगेटिभ क्यारेक्टर पनि देखेको छ आफ्नो अनुभव सहित हाम्रा, हेर्नुहोस् त धेरै क्यामेराले खिचिरहेका छन् अहिले आफ्नो अनुभव। यो माया प्रेम त तपाईँले दिगो राख्ने हुँदा नि भड्काउने काम गरे जस्तो ट्रेलर हामीले थाहा छौँ, के हो खास कुरो तपाईँले सेयर गर्नु पर्यो। धन्यवाद। सबभन्दा पहिला हाम्रो पत्रकार साथी दाजुभाइ सबलाई मेरो नमस्ते। अब के छ भने क्यामेरामा त अब एउटा मात्रै क्यामेरा हुन्छ, त्यहाँ बोल्दा पनि एक्सन गर्नु बोल्दाखेरि पनि त्यो डाइलेक्ट बोल्नु सजिलो हुन्छ भने, अब यहाँ हजुरहरूले देखेँ त्यो क्यामेरा अलिकति नर्भस चाहिँ भएकै छु म। अब यो फिल्म खास मेरो लागि धेरै कठिन भएको हो, किनकि पहिलो कुरा त दुईवटा फिल्म मेरो एकैचोटि जुधिएको थियो, जस्तो जात्रा जात्राको सुटिङ, यता माया प्रेमको सुटिङ। अब के छ रातभरि यता सुटिङ गरेँ, बिहान 7 बजे फेरि उता दिनभरि जात्रा जात्रामा, तर त्यो जात्रा जात्रामा जुन मिहिनेत मैले गरेँ एकदमै मैले त्यसबाट सफलता पाएँ, किनकि हाम्रो प्रदीप भट्टराईजीको देन हुनुहुन्थ्यो, मलाई त्यहाँसम्म पुगाइदिनु भयो। र यस फिल्ममा जब मैले यसरी दुःख गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि, जस्तो टेक सर हाम्रो डाइरेक्टर साहबले अब मलाई जोस तपाईँले दुई ठाउँ दुईतिर पनि ध्याएर पनि तपाईँले राम्रो गर्नुभयो भनेर मलाई एकदमै हिम्मत दिनुभयो। र अर्को कुरा हाम्रो प्रवीण थापा दाई जो कि उहाँ अब एउटा सिनियर मान्छे हामीभन्दा, अब उहाँसँग काम गर्नु पाएँ, उहाँको एउटा टिममा म जोइन हुनु पाएँ, म खुसी छु। हाम्रो सबिन अधिकारीज्यू, अब उहाँ चाहिँ कस्तो भन्नाले एकदम, उहाँको चाहिँ म एकदम राम्रो फ्रेन्ड, किनकि एकदम मिल्ने क्या साथी, उहाँले जतिकै टेन्सन होस् अब उता प्रब्लम भइरहेको हुन्छ तर यता चाहिँ हामीले एकदम खुसी पार्ने क्या। यो चाहिँ सायद हाम्रो प्रड्युसरभित्रमा यो चिज चाहिँ हुनुपर्ने गुण चाहिँ हाम्रो सबिन भाइलाई मैले देखेँ, किनकि जतिखेर पनि ह्याप्पी के। त्यस्तै गरी अब मलाई चाहिँ हाम्रो कोशी सर, अब हाम्रो जेस हाम्रो यस फिल्मको नायकजी हुनुहुन्छ, उहाँसँग पनि मैले काम गर्न पाएँ। जस्तो हाम्रो किरण बहिनी, फर्स्टचोटि किरण बहिनीसँग काम गर्दाखेरि अब मलाई के लाग्थ्यो भने अब बहिनीहरू नयाँ नयाँ अब कस्तो गर्ला, डर लाग्थ्यो कि मलाई चाहिँ। तर मलाई जो जोस पछि जब उहाँको काम हेर्दाखेरि चाहिँ मलाई यति खुसी लागेको हो, जो कला भने चाहिँ नयाँ पुरानो हुँदैन रहेछ है भन्ने उहाँबाट पनि मैले पाएँ। अब यतातिर त प्रेरणा गरौँ, एक हिसाबले त मेरो जोइनै पर्नु जानुहुन्छ, एकदम उहाँसँग पनि काम गर्नु पाएँ होइन, एकदम खुसी लाग्यो। अब मेरो दाईहरू, यता हाम्रो रोहन भाइ, हाम्रो अब सरहरू हाम्रो होइन, जस अब यो फिल्मलाई म त्यहाँ मैले बढी लिएँ जस्तो लाग्छ है सरी। जस म यहाँ भन्न चाहन्छु, अब यो फिल्म चाहिँ अब भोलि गएर के हुन्छ थाहा छैन, हजुरहरूको देन चाहिँ हुनुपर्छ, हजुरहरूले प्रचार गरिदिनु भयो भने सायद जहाँसम्म लाग्छ यो फिल्मले सफल पाउँछ। धन्यवाद, धेरै धेरै धन्यवाद कलाकार कालु राणालाई। र सागरजीलाई मैले छुट्याएको छु, सागर बस्नेजी आउनुहोस् अगाडि, कलाकार हुनुहुन्छ फिल्मको। अब म यता आएँ, हाम्रो भङ्गेरी डन, नेपालमा भङ्गेरी डन भनेर चिनिने अर्जुन गुरुङ, जो प्रहरीको इन्काउन्टरबाट बस्नु भएको थियो त्यो समय, र उहाँले मलाई अन्तर्वार्ता दिँदा अब भङ्गेरी होइन, भङ्गेरी त सानो अब राँगो डन बन्छु भन्नुभएको थियो, यो कुन डनको प्रयोग भएको छ यसमा आफ्नो अनुभव सेयरका लागि म अर्जुनजीलाई यो माइक दिन्छु। सबैजना पत्रकार साथीहरूलाई नमस्कार। र म के भन्न चाहन्छु भने समयले अलिकति गति नाग्न खोज्या भएर म चाहिँ अब बाई बाई भन्न चाहन्छु। फिल्ममा निर्वाह गरेको चरित्र त अब ट्रेलर देखिया नै छ, फिल्म बोल्छ भन्ने कुरा गर्नुभयो, राम्रो कलाकारको रूपमा हामीले चिन्दै आएछौँ अर्जुन गुरुङलाई। अब म यता आएँ, किरणजी जो थिएटर आर्टिस्ट हुनुहुन्छ, र अघि कालोजी झुकिनु भएको थियो, किरण अब नाम पनि किरण छ, केटाको नाम पनि किरण हुन्छ, केटाहरू केटा झुकिनु भएको थियो। किरणजीको आफ्नो अनुभव, तपाईँ नयाँ हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, आफ्नो केही सोच लिएर आउनुभयो होला, आफ्नो अनुभव माया प्रेममा गर्दा के कस्तो रह्यो साथीहरूमा सेयरका लागि म अनुरोध गर्छु। थ्याङ्क यू सो मच सबैजनालाई आइदिनु भएकोमा। माया प्रेम टिममा काम गर्न चाहिँ एकदमै सजिलो भयो, स्पेसली कोशी सरलाई थ्याङ्क यू भन्न चाहन्छु, उहाँले गर्दा मलाई एकदमै इजी भयो। म त फिल्म लाइक गर्छु कि गर्दिनँ भइरहेको थियो, लाइक कि सिकेको छ कि छैन भइरहेको थियो, तर उहाँको एकदमै सपोर्ट थियो। अनि
प्रड्युसर सर डिरेक्टर सरलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु. यो फिल्मको इन्टायर प्रोसेसभरि एकदमै सपोर्ट गर्नुभयो. थ्याङ्क यू एभ्रीवान. अनि प्लिज हाम्रो फिल्म हेरिदिनु होला मङ्सिर 20 गते. हजुरलाई पक्कै पनि मनपर्ने सर. एउटा क्वेसन यहाँ सोध्न मन लाग्यो किरणलाई. किरणले माया प्रेम चाहिँ जिन्दगीमा कति गरेको छ? छैन अरू पत्रकार साथीहरूको अहिले थोरै जिज्ञासा आएपछि त्यो सवाल जवाब गरौँला. अब म कोशीजीतर्फ आएँ. अघि हेरेको गीत बडो गजबको लेखु सहयात्रीले लेख्नुभयो, गाउनुभयो, बिन्दु परियारको आवाज छ, सङ्गीत भर्नुभयो कोशीजीले. तर यो फिल्मको लिड एक्टर पनि हुनुहुन्छ कोशीजी, भसुटायल हुनुहुन्छ कोशीजी. अब योभन्दा अगाडि मोक्षमा तपाईँको काम पर्वमा हेरिसके हाम्रा पत्रकार साथीहरू दर्शकले पनि. माया प्रेममा के छ थोरै अनुभव? थ्याङ्क यू तपाईँलाई. सबैभन्दा पहिला त एकदम हृदयदेखि सरी भन्न चाहन्छु. लेट भएँ, एउटा अपोइन्टमेन्ट थियो हस्पिटलमा, त्यहाँ अलिकति डक्टर डिले, म यता आउनु डिले भयो, त्यसको लागि एक्सट्रिमली सरी. यहाँ उपस्थित सम्पूर्ण मिडिया कर्मी, सम्पूर्ण फिल्म लाइनका सम्पूर्ण अग्रजहरू, साथीभाइहरू सबैलाई हृदयदेखि न्यानो अभिवादन गर्दै स्वागत गर्न चाहन्छु फेरि पनि. फिल्मको बारेमा कुरा गर्नुपर्दाखेरि मेरो क्यारेक्टर यहाँहरूले पहिला हेर्नुभयो मोक्षमा, पर्वमा, त्यसपछि रातो गलबन्दी. म अहिलेसम्म क्यारेक्टर आर्टिस्ट एज एन क्यारेक्टर आर्टिस्ट नै काम गरेँ र म त्यस्तै नै रुचाउने मान्छे. यसपालिको यो प्रोजेक्टबाट चाहिँ त्यो एक्सपेक्टेसन नराख्नु होला, किनकि मेन स्ट्रिम जनरा भन्या भएर मैले आफूलाई चाहिँ अलिकति सहज रूपमा लगाएको छु. क्यारेक्टरमा मैले त्यति धेरै वर्कआउट गरेको छैन भनेको, त्यसको एउटा क्यारेक्टर त छोडेको छैन, त्यसमा पनि एउटा पात्र त छ, तर छुट्टै कुनै किसिमको पात्र चाहिँ मैले त्यसमा यसमा अभिनय गर्न पाएको छुइनँ मेरो आफ्नो भन्नुपर्दाखेरि. बाँकी कुरा फिल्म हजुरहरूले हलमा गएपछि राम्रो नराम्रो गाली गलोज के गर्नु छ, माया गर्नु छ, सबै गर्नु होला. तपाईँहरू सबैजना हुनुहुन्छ र हामी सम्पूर्ण यहाँ उपस्थित छौँ, तपाईँहरू बिना हामी अधुरो छौँ. र थ्याङ्क यू भन्नुपर्दाखेरि प्रड्युसर लाइनअप, डिरेक्टर लाइनअप, आर्टिस्ट लाइनअप, प्रडक्सन, हाम्रो डिस्ट्रिब्युटर, किचन, ट्रान्सपोर्टेसन, लाइट्सम्यान, मेकअप, स्पोर्ट बोय, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मञ्चबाट, किनकि यहाँ कुनै पनि एकजना मान्छे यो टिममा नहुनुभएको भए यो फिल्म आज सक्सेस हुँदैन थियो. त्यसको लागि थ्याङ्क यू, थ्याङ्क्स लट. फिल्मको लागि राम्रो नराम्रो आलोचना, राम्रो कुराहरू सबै यहाँको हातमा छ. हेरिदिनु होला, मन परे राम्रो लेखिदिनु होला, मन नपरे गाली गरिदिनु होला. थ्याङ्क यू, थ्याङ्क्स लट. तिमीले दिएको पिराती छल्कियो, छल्कियो मनको घैलामा, फोटो खिचेर मायाको टाँसिद्यो कि दुइलामा, फोटो खिचेर मायाको टाँसिद्यो कि दुइलामा. थ्याङ्क यू. आफ्नो खुट्टा आफैले बन्जोर हानेको छु जस्तो त लागेको त छैन. फिल्म रिलिज भएपछि चाहिँ त्यसको के हुँदो रहेछ, खुट्टामा बन्जरै हानेर रहेछ कि हानेर रहेछ, त्यस जस्तो आउँछ. यो मुभीमा, मुभी मेकिङमा म यता लागेर यसले असर गरेको छैन जस्तो लाग्छ, किनकि मलाई चाहिँ रुट चाहिँ मिडिया हो जस्तो लाग्छ मेरो आफ्नो भनाइमा. ब्रान्चेसहरू चाहिँ म्युजिक, सिङ्गिङ, एक्टिङ, ब्याकग्राउन्ड स्कोरिङ पनि गर्छु म, फोरी पनि गर्छु होइन, त्यो भएर सबै कुराहरू चाहिँ मलाई ब्रान्चहरू हो जस्तो लाग्छ. कुनै हाँगा अलिकति लामो हुन्छ, कुनै हाँगा अलिकति छोटो हुन्छ, तर जरा त एउटै हुन्छ, पानी त त्यही जराले त्यो प्रत्येक हाँगासम्म पुर्याउने हो जस्तो लाग्छ मलाई चाहिँ. क्रिटिकल्ली तपाईँहरूले नै, तपाईँहरू जस्तै क्रिटिक्सहरूले क्रिटिकल्ली मलाई जहिले पनि, म वेल एक्लेम भएको छु. फर्स्ट मुभी मोक्षबाट मैले 3 अवार्ड पाएको हो, क्रिटिक्सले नै दिनुभएको हो होइन. त्यसपछि पर्व आयो, पर्व केही समय अगाडि नै नेपालमा बन्यो कि भन्ने कुरा भयो, त्यसलाई पनि यहाँहरू सबैले रुचाइदिनु भएको हो. व्यापार बिजनेस पक्कै पनि प्रड्युसर बाँच्नुपर्छ, प्रड्युसरलाई भोलि आफू चाहिँ प्रड्युसरै मऱ्यो भने फिल्म बन्दैन त्यो सबैलाई थाहा छ. तर हामीले गर्न खोज्दा खोज्दै पनि पर्व चाहिँ अ काइन्ड अफ च्यालेन्ज. सुभाष थापा र निकिता पौडेल उहाँहरू दुईजनासँग कुरा भएर यो जनरामा फिल्म बन्नै पर्छ, एकपल्ट बनाएर हेरौँ भनेर चाइल्ड साइकोलोजीमा हामीले त्यो फिल्म बनाएको. समाजको पनि केही दायित्व हामीसँग छ, पैसा कमाउनु सँगसँगै जस्तो लाग्छ. एकदम गाह्रो क्वेसन हुन्छ किनकि मेरो लागि होइन. अब जात्रा जात्रा खास जुन हिसाबले प्रभाव जात्रा जात्रामा काम गरेँ, जात्रा जात्रा भनेदेखि त सबभन्दा मेन कुरो हो त्यसमा के भइदियो भने मेरो लागि प्राण, किनकि पहिलोचोटि मैले त्यस्तो एउटा भनौँ एउटा ब्यानरसँग काम गर्नु भनेको मेरो लागि धेरै ठुलो कुरा थियो. त्यता पनि मलाई काम गर्नु धेरै गाह्रो थियो, किनकि भुटिङ सर हुनुहुन्थ्यो, अपोजिटमा दयाङजी हुनुहुन्थ्यो, अब हाम्रो रविन्द्र झा, रविन्द्र पानिया, अब प्रसादजी सबैजना थियो कि. अनि अब त्यहाँ के थियो भन्नाले अब गाह्रो चाहिँ मलाई साह्रै गाह्रो थियो, किनकि त्यहाँ अब नेगेटिभ होइन नेगेटिभ एकदम अर्कै टाइपको क्यारेक्टर थियो भने यता चाहिँ कस्तो रहेछ पोजिटिभ त एकदम पोजिटिभ टाइपकै क्यारेक्टर, तर यता चाहिँ अर्कै टाइपको कि त्यस्तो यो क्यारेक्टर
होइन त्यस्तो होइन त्यस्तो होइन किन हाम्रो लागि काम सबै बराबरै हो होइन किनकि काम सानो होस् चाहे ठुलो होस् उता अब ठुलो ब्यानर भएर मैले धेरै मिहिनेत गरेको यता त्यस्तो होइन मेरो लागि त दुइटै एकदम मिहिनेत गरेको अब हेरौँ उता त फल पाएँ मैले होइन त्यो त हजुरले पनि हेर्नुभयो किनकि आज जात्रा जात्राले मलाई यहाँसम्म पुगाएकै हो र त्योभन्दा अगाडि जात्रा जात्राभन्दा अगाडि मलाई जात्रा जात्रामा ल्याउनुको चाहिँ फेरि त्यही सम्भव अब फिल्म जतिसुकै मलाई चाहिँ जस प्लस पनि गरिदियो अब त्यही हिसाबले अब हेरौँ अब यसमा चाहिँ के हुन्छ अब भविष्य त कसैले देखिँदैन होइन अब त्यो त तपाईँले कुरा बुझिहाल्नु नि तपाईँको यहाँ चाहिँ के छ भने ब्रान्डको कुरा हुन्छ के हुन्छ भन्दाखेरि कोसिस भएकै कुरा गर्दाखेरि तिनवटा फिल्ममा असफल फिल्म भयो भन्ने कुरो भयो नि त तर के हुन्छ भन्दाखेरि तिनवटा फिल्म असफल भयो भनेर त्यहीँ रोकियो भने त त्यहीँ स्टप भइगयो तर अगाडि बढेर फेरि के गर्छु भनेर कहीँ चलिगयो भने त फेरि त्यहीँबाट पनि सफल भइहाल्छ मान्छे त हरेक चिजको सफलताको पछाडि असफलताको पनि ठुलो हात हुन्छ मलाई त्यो लाग्छ र मलाई चाहिँ नि कुनै ब्रान्ड भन्ने चिज हिजो लुट पनि कुनै ब्रान्ड थिएन हस्